अलिकति उसको गेटअप चेन्ज भयो भने ऊ पिरियड हुँदैन भन्ने कन्सेप्ट धेरै छ क्या. अनि यो कुराले चाहिँ पहिला त अब नर्मल लाग्थ्यो, त्यहाँ मेडिकलमा गएर उभिएर बस्यो भने भाइ भनिदिन्छन् होइन, अनि भाइ के चाहियो तिमीलाई भनिदिन्छन्, अनि म बोल्यो भने अनि अङ्कल मलाई प्याड दिन भने ए बहिनी रहेछ तिमी त, अघि भन्नु पर्दैन मैले भाइ भन्दैन थिएँ नि तिमीलाई, यस्तो भन्ने कुरा आउँथ्यो. अनि मलाई नै अब कस्तो फिल हुन्छ कि आफू पिरियड भइसकेर हुन्छ नि आफूलाई त्यो एउटा पेन छुट्टै हुन्छ, अनि त्यहाँ एउटा मेडिकलमा प्याड लिन गयो उनीहरूले गर्ने त्यो बिहेभ अर्कै हुन्छ. उनीहरूले त्यो हुन्छ नि अब एउटा एजुकेटेड पर्सन भइसकेपछि उनीहरूलाई थाहा हुन्छ नि त को पिरियड हुन्छ को पिरियड हुँदैन कस्तो मान्छेलाई के भन्नुपर्छ भने, त्यो उनीहरूले बुझ्नुपर्ने कुरा हो. तर छैन क्या यस्तो